हरे कृष्ण। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जया शलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकं। जयतां श्रोतु पंगुर्मम मंदमतिर्गति मत्सृष्ट पदाम्भुजो राधा मदन मोहनो। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयत्। ओम नमो भगवते वासुदेवाय। ओम क्लीं कृष्णाय गोविंदाय गोपीजनवल्लभाय स्वाहा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण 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 हरे हरे, हरे राम राम हरे हरे। हरि ओम तत्सत। हरे कृष्ण। आज हामी यहाँ सबै भेला भएका छौँ। हामी किन भेला भएका होलौँ त? के कारणले हामी सबै यहाँ उपस्थित छौँ? के को लागि होला त? कि नरकदेखि डराएर हो कि धर्म गर्ने भन्ने हाम्रो जुन एउटा गर्नुपर्छ भनेर भनियो, यसको अर्थ के हो त? धर्म भनेको के हो? धर्म भनेको मन्दिरमा जाने अनि घन्टी बजाउने यो धर्म हो? के किन धर्म गर्नु पर्यो? कि नरक पुगिन्छ भनेर डराएर धर्म गर्ने? कि अमेरिकाको भिसा लाग्ला भनेर धर्म गर्ने हो? कि किन धर्म गर्ने? किन भगवानको मन्दिरमा जाने? भगवानलाई किन पूजा गर्ने? भगवानको अगाडि किन नतमस्तक हुने? कारण के होला? शास्त्रले भन्छ धारणात् इति धर्म, अर्थात् धारण गर्नु नै धर्म हो रे। के हो त धारण गर्ने भनेको? जस्तो उदाहरणको लागि नुनले के धारण गर्दछ? नुनको धर्म के हो? नुनले धारण गर्ने नुनिलो हो नि, हैन र? चिनीले धारण गर्ने गुलियोपन हो। भनेपछि नुनको धर्म नुनिलो नै हुनु नै नुनको धर्म हो, गुलियो हुनु चिनीको धर्म हो। त्यसो भए हामी मनुष्य हौँ, हामीले मनुष्य शरीर प्राप्त गरेका छौँ, हाम्रो धर्म के हो त? भगवान श्रीकृष्ण भन्नुहुन्छ चतुर्विधा भजन्ते माम जनाः सुकृतिनो अर्जुन, अर्थो जिज्ञासु र अर्थार्थी र ज्ञानी च भरतऋषभ। भगवद्गीता 7औं अध्यायको 16औं मन्त्र। भगवान भन्नुहुन्छ 4 प्रकारका मनुष्यहरूले मेरो भजन गर्दछन्। अर्थो, जिज्ञासु र ज्ञानी र अर्थार्थी रे। अर्थो भनेको जो व्यक्तिसँग केही चाहन्छ, केही लाभ चाहन्छ, उसँग केही छैन, यो देऊ उ देऊ। जिज्ञासु अर्थात् के हो त यो ब्रह्म के हो, यो संसार के हो, यो संसार चलायमान किन भइरहेको छ, यस्ता प्रकारका व्यक्ति। अर्को अर्थार्थी, अर्थात् भगवानसँग अमेरिकाको मलाई भिसा देऊ, मलाई जाँचमा पास गरिदेऊ, मलाई यति सम्पत्ति देऊ, मलाई ऐश्वर्य देऊ, मलाई आयुष देऊ, मलाई धन देऊ, मलाई यति रूपमान स्त्री देऊ, पुरुष देऊ, यी यावत। र अर्को ज्ञानी, ज्ञान प्राप्त गरिसकेपछि त्यो व्यक्ति भगवान श्रीकृष्ण कहाँ जान्छ अरे। भगवान भन्नुहुन्छ गीता 7औं अध्यायको 16औं श्लोकमा। त्यसपछि लगत्तै श्लोकमा भन्नुहुन्छ तेषां ज्ञानी नित्ययुक्त एक भक्तिर अविशिष्यते, प्रियो हि ज्ञानिनो अत्यर्थ अहम सच मम प्रिय। अरे के भन्नुहुन्छ भने तेषां ज्ञानी, यी 4 वर्ग मध्ये जो ज्ञानी छ, जो मलाई नित्ययुक्त भक्ति गर्दछ, त्यो चाहिँ नि मेरो लागि सबैभन्दा बढी प्रिय छ है भनेर भगवान भन्नुहुन्छ। अब ज्ञानी भनेको के हो त? अर्थात् हामी ज्ञानी बन्नु छ। यो भगवानका हामी जाने जुन हाम्रो जुन कारण छ,
यसमा 4 प्रकारको मध्ये ज्ञानी छौँ त ज्ञानी भनेको के हो त? यसको बारेमा भगवानले 13औं अध्यायमा भन्नुहुन्छ, अमानित्वम अदम्भित्वम अहिंसा क्षाति आर्जवम आचार्य उपासनम शौचम स्थैर्यम आत्मविनिग्रह। 13:8 अर्थात् अमानित्वम मान अपमानमा सम भएको, अदम्भित्वम ज्ञानी भनेको को हो भन्दै हुनुहुन्छ भगवानले। ज्ञानी भनेको के हो? अदम्भित्वम जसमा दम्भ छैन, अहिंसा जो अहिंसा प्रेमी छ, शान्ति र सरलता छ, आचार्य उपासना गुरुको शरणमा परेका छन्, स्थैर्यम आत्मविनिग्रह जसले आफ्नो मनलाई नियन्त्रण गरेको छ। त्यसपछि भन्नुहुन्छ इन्द्रिय आर्थेषु वैराग्यम अनि अहङ्कार एव छ, जसले इन्द्रियलाई वशमा गरेको छ, जसले रूप रस गन्ध शब्द स्पर्श यी विषयहरूलाई जसले नियन्त्रण गरेको छ। अनहङ्कार एव छ, जो अहङ्कार रहित छ। जन्म मृत्यु जरा व्याधि दुःख दोषार अनुदर्शनम, जो जन्म मृत्यु बुढ्यौली र यो रोगबाट हुने विभिन्न समस्यामा सम छ। दुःख दोषार अनुदर्शनम, उसले दुःख हुँदैन, त्यसमा न सुख नै हुन्छ। नित्यम च समचित्तत्वम इष्ट अनिष्ट उपपत्तिषु, ऊ नित्य ऊ समचित्तमा रहन्छ। अशक्ति र अनुभिसङ्ग पुत्रदार गृहादिषु, जो अशक्त रहन्छ आफ्नो पुत्रसँग, आफ्नो घरसँग, आफ्नो श्रीमानसँग, श्रीमतीसँग, परिवारसँग, ऊ बस कर्तव्य निर्वाह गर्दछ, त्योभन्दा बढी होइन। मेरो ममत्व त्याग गर्दछ, किनभने कोही पनि मेरा होइन। मयि अनन्य योगेन भक्ति अभिविचारिणी विविध देशयुक्तम अरतीर जनसंसादी, जो एकान्त प्रेमी छ र मेरो मात्रै स्मरण जसले गर्दछ। अध्यात्म ज्ञान नित्यत्वम, जो अध्यात्म ज्ञानको प्रेमी छ। तत्व ज्ञानार्थ दर्शनम, जो तत्व ज्ञान थाहा पाउनको लागि लालायित छ। एतज ज्ञानम इति प्रोक्तम, यही हो ज्ञानी भनेको। यतदो अज्ञान अन्यथा, यस बाहेक अनु सबै अज्ञान हो भनेर भगवान भन्नुहुन्छ। यसरी हामीलाई ज्ञानी बन्नु छ, भगवान श्रीकृष्णको नजिक जानु छ र धर्मलाई धारण गर्नु छ। जसरी नुनले नुनिलो धारण गरेको छ, चिनीले गुलियोपन धारण गरेको छ, त्यसै गरी हामी मनुष्यले अहिले भगवानले बताउनु भएका विभिन्न गुणहरूको जुन चर्चा गर्नुभयो, ती विविध गुणहरूलाई हामीले धारण गर्नु छ। यही नै हो धर्म भनेको। हामी कोही शासित छौँ, कोही नियन्त्रित छौँ र हाम्रो जन्मको लक्ष्य पनि यही नै हो, धर्म धारण गर्नको लागि। र त्यहाँ अनेकौं बाटोहरू छन्। हामी इस्कोनवालाहरू भगवान श्री चैतन्य महाप्रभुको अनुयायी हौँ। भगवान श्री चैतन्य महाप्रभुले अचिन्त्य भेद अभेद सिद्धान्त, भेदाभेद सिद्धान्त उहाँले प्रस्तुत गर्नुभएको छ र त्यस अचिन्त्य भेदाभेद सिद्धान्त अनुरूप हामी चल्ने अनुयायीहरूलाई गौडीय वैष्णव भनेर भनिन्छ। र चैतन्य महाप्रभु बारे बुझ्नको लागि चैतन्य चरितामृत नामक कृष्णराज कविराज गोस्वामी लिखित पुस्तक, दिव्य पुस्तक अध्ययन गर्नु सम्पूर्ण गौडीय वैष्णवहरूको त कर्तव्य हो नै, अन्यहरूलाई पनि भक्ति रसको बारेमा बुझ्न त्यो पुस्तक अति नै उपयोगी छ। आज म त्यही पुस्तकमा हाम्रो अन्तिम लक्ष्य के हो बारे भगवान श्री चैतन्य महाप्रभुको उहाँको सामानन्द राय बीच भएको कुराकानीबाट केही कुरा बोल्न चाहन्छु। चैतन्य चरितामृत पुस्तक 3 अन्त्यलीला, आदिलीला र मध्यलीला गरी 3 खण्डमा विभाजित छ र मध्यलीलाको 8औं अध्यायमा भगवान श्री चैतन्य महाप्रभु दक्षिण भारतको उहाँ भ्रमण गर्दै जाँदा रामानन्द रायसँग त्यहाँ भेट हुन्छ। रामानन्द राय अत्यन्तै विद्वान थिए, उनी ज्ञाता थिए, उनलाई समस्त शास्त्र कण्ठस्थ थिए र भगवान श्री चैतन्य महाप्रभु र रामानन्द राय साँझसँगै बस्छन्। अनि भगवान चैतन्य महाप्रभु उहाँलाई त सबै थाहा थियो, तैपनि सुन्न आनन्द आउँछ नि, थाहा पाएको कुरा पनि सुन्न आनन्द आउँछ। भगवान श्रीकृष्णको लीला हामी बारम्बार सुन्छौँ, थाहा छ हामीलाई यस्तो भएको छ, त्यो माखन चोरी लीला हामीलाई थाहा छ, तर सुन्छौँ बारम्बार। तपाईँले आफ्नो पुत्र, तपाईँको छोराले हिलो माटो खेलेको पनि बारम्बार हेर्नुहुन्छ, किनभने त्यहाँ प्रेम छ।
त्यस्तै गरिकन हामी बारम्बार सुन्छौँ, किनभने भगवान श्रीकृष्णसँग प्रेम छ। र यही परिप्रेक्ष्यमा चैतन्य महाप्रभुले रामानन्द रायलाई सोध्नुहुन्छ, हाम्रो शास्त्रमा विभिन्न पथहरूको बारेमा वर्णन गरिएको छ। एकम सत बहुधा विप्रा वदन्ति, ऋग्वेदले भन्छ। पहिलो मण्डलको 164 सूत्रको 47औं मन्त्रले एकम सत विप्रा बहुधा भन्ने, सत्य त एक छ, तर विप्रा अर्थात् विद्वानहरूले विभिन्न स्वरूपमा त्यसलाई बुझाइदिएका छन् र शास्त्रमा विभिन्न बाटोहरू पथहरू निर्देशन गरिएको छ। त्यसमध्ये रामानन्द राय तपाईँ भन्नुहोस् कि सबैभन्दा उत्तम पथ मनुष्यहरूको लागि कुन चाहिँ हो? तपाईँहरूलाई पनि थाहा नै होला, कतै कर्मयोग छ, कतै ज्ञानयोग छ, कतै भक्तियोग छ, कसैले निराकार ब्रह्म भन्छ, कसैले भगवान कृष्ण भन्छ, कसैले यता बाटो भन्छ, कसैले उता भन्छ, होइन? अनन्त पथ छ। यही प्रश्न रामानन्द रायलाई भगवान चैतन्य महाप्रभुले प्रश्न गर्नुहुन्छ र चैतन्य महाप्रभुको प्रश्न सुनेर रामानन्द राय, उनी त ज्ञाता थिए र उनले भन्नुहुन्छ, शास्त्रको उनलाई समस्त ज्ञान भएपछि उनी सोच्नुहुन्छ, टोलाउनुहुन्छ र भन्नुहुन्छ, गीताको 18औं अध्यायको 45औं श्लोक भन्नुहुन्छ, स्वय स्वय कर्मण्य अविरतः संसिद्धौ लभते नरः स्व कर्म निरतः सिद्धिं विन्दति यथा तच्छृणु। अर्थात् स्वय स्वय कर्मण्य अविरतः, सबैले आफ्नो कर्ममा रहेर कार्य गर्ने, आफ्नो दायित्व बोध गरेर दायित्व अनुरूप कार्य गरे भनेदेखि त्यसले त्यस परम तत्त्व प्राप्त गर्न सक्दछ। यतः प्रवृत्तिर्भूतानां येन सर्वमिदं ततं स्वकर्माणा तम अभ्यर्च्य सिद्धिं विन्दति मानवः। गीता 18औं अध्यायको 46औं श्लोक। अर्थात् यतः प्रवृत्तिर्भूतानां येन सर्वमिदं ततं, त्यस परम तत्त्वलाई जताततै बोध गर्दै स्वकर्माणा तम अभ्यर्च्य, आफ्नो स्वकर्म गर्न लालायित, आफ्नो स्वकर्मलाई दायित्व लिएर अघि बढ्ने व्यक्ति, त्यो नै परम तत्त्व प्राप्त गर्दछ भनेर भन्नुहुन्छ रामानन्द रायले। त्यसपछि रामानन्द रायले विष्णु पुराणको अर्को एउटा श्लोक पनि भन्नुहुन्छ, वर्णाश्रम आचारवता पुरुषेण परः पुमान् विष्णु आराध्यता पन्था नान्यत ततुष्कारणम्। अर्थात् वर्णाश्रम धर्मलाई अपनाएर विष्णुको ध्यान गर्ने व्यक्तिले परम तत्त्व प्राप्त गर्दछ भनेर उसले भन्दछ। अर्थात् उहाँले के भन्नुभयो भन्दाखेरि, तपाईँको आफ्नो आफ्नो धर्म छ, तपाईँ कसैको पुत्र होला, कसैको पुत्री होला, कसैको आमा होला, तपाईँ कसैको बुवा होला, कसैको श्रीमती होला, कसैको श्रीमान हुनुहुन्छ र तपाईँको यहाँ प्रत्येक व्यक्तिसँग विभिन्न विभिन्न धर्महरू तपाईँ निर्वाह गर्नुहुन्छ र यो आफै यी धर्महरू निर्वाह गर्दै नै त्यस तत्त्व प्राप्त गर्न सकिन्छ भनेर रामानन्द रायले शास्त्रकै एउटा बाटो बताउनुहुन्छ। चैतन्य महाप्रभु सुन्नुहुन्छ अनि मुस्कुराउनुहुन्छ अनि भन्नुहुन्छ, कुरा त ठिक हो, तर मलाई चित्त बुझेन। चैतन्य महाप्रभुलाई यो उत्तर मन परेन, यो बाह्य भयो। उहाँ चाहनुहुन्थ्यो कि कोही भित्री रसमय लक्ष्य र बाटो र पथ चाहिँ नि उहाँले बुझौँ। यो त बाहिरी भयो, बाहिरी देखावटी गर्ने भयो। तपाईँ पुत्र भएर पिताको सेवा गर्नुहुन्छ, हातले गर्नुहुन्छ, खुट्टाले गर्नुहुन्छ, यो बाह्य देखावटी भयो, अर्को बाटो भन, अगाडि बढ। त्यसपछि रामानन्द राय सोच्नुहुन्छ, त्यसपछि गीताको 9औं अध्यायको 27औं श्लोक भन्नुहुन्छ, यत् करोषि यत् अस्नासि यत् जुहोषि ददासि यत् तपस्यासि कौन्तेय तत्कुरुष्व मदर्पणम्। भगवान श्रीकृष्णले भन्नुभएको भगवद् गीताको 9औं अध्यायको 27औं श्लोक हो। अर्थात् यत् करोषि, जे गर्छौ, यत् अस्नासि, जे खान्छौ, यत् जुहोषि, जे हवन गर्छौ, ददासि, त्यो मलाई गर्नु, भगवानले भन्नुहुन्छ। यत् तपस्यासि कौन्तेय तत्कुरुष्व मदर्पणम्। अर्थात् जे पनि कर्मफल तपाईँ प्राप्त गर्नुहुन्छ त्यो कर्मफल भगवान श्रीकृष्णमा अर्पण गर्दै अगाडि बढ्ने। कर्मण्येवहि अधिकारस्ते मा फलेषु कदाचन भनेर शास्त्रले भन्छ। अनि भगवान चैतन्य महाप्रभुले यो सुन्नुहुन्छ, उहाँलाई यो पनि चित्त बुझ्यो, भन्नुहुन्छ यो पनि बाह्य भयो। आफ्नो कर्म गर्ने अनि फल उहाँलाई अर्पण गर्ने, यो ठिकै छ, यो त कर्मीहरूको कार्य हो। अझै अगाडि बढ, अझै रसमय अर्को पथ भन। त्यसपछि रामानन्द राय टोलाउँछन् र फेरि शास्त्रको अर्को श्लोक भन्नुहुन्छ, सर्वधर्मान् परित्याज्य मामेकं शरणं व्रज अहम त्वाम सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। गीता 18औं अध्यायको 66औं श्लोक। सर्वधर्मान् परित्याज्य, सबै धर्मै त्याग गरिदेऊ, छोडिदेऊ। धर्म भनेको मतलब कसैको
लागि माता भएर, पिता भएर, पुत्र भएर, भाइ भएर, बहिनी भएर, श्रीमान भएर, श्रीमती भएर गरिने जुन धर्म छ त्यो धर्म पनि त्याग गरिदेऊ, छोडिदेऊ। सर्वधर्मान परित्याज्य माम एकम शरणम भज, मेरो एकको शरणमा आऊ, अहम त्वाम सर्व पापे। यस्ता धर्म त्याग गरेपछि तिमीलाई जुन पाप लाग्नेछ ती सब पापबाट म तिमीलाई मुक्त गरिदिन्छु, मा शुचः न डराऊ भनेर भन्नुभएको श्लोक रामानन्द रायले भन्नुहुन्छ। चैतन्य महाप्रभु यो श्लोक सुन्नुहुन्छ अनि भन्नुहुन्छ ठिकै छ, तर यो पनि पापीहरूको लागि हो, मा शुचः न डराऊ भयो। यहाँ म किन डराउने, म नरक जान पनि डराउँदिनँ। मलाई त चाहियो कृष्ण प्रेमको किन जग्गा, मलाई बाटो चाहियो। म नरकसँग डराएर, म भगवान्सँग नरकसँग डराएर म भक्ति मार्गमा आएको होइन। म धर्म गर्न नरकसँग डराउँदिनँ। म पापी छु भने पापी छु भन, अर्को बाटो। त्यसपछि रामानन्द राय अगाडि बढ्छन्, शास्त्रको अर्को बाटो। त्यसपछि गीताको श्लोक भन्नुहुन्छ 1851, 1852, 1853, 1854। बुद्धया वसुद्धाया युक्तो धृत्यात्मानं नियम्य च शब्दादीन् विषयास्त्वाक्त्वा रागदेशो व्युदश्य च विविक्तस्य वै लघु आशी यत्वा काय मानस ध्यान योग परो नित्यं वैराग्यं समुपाश्रितः अहंकारं बलं दर्पं कामं क्रोधं परिग्रहं विमुच्य निर्ममः शांतो ब्रह्मभूयाय कल्पते ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न कांक्षति समः सर्वेषु भूतेषु मदभक्तिं लभते पराम। गीता 18, 51, 52, 53, 54। अर्थात् यसले के भन्छ भन्दाखेरि भगवान श्री कृष्णलाई प्राप्त गर्नको लागि ज्ञानमय हो। अघि भन्नुभएको जुन ज्ञानीको परिभाषा दिनुभयो, मन वचन शुद्ध राखेर सम्पूर्ण विषयहरूदेखि नियन्त्रण, आफूलाई टाढा राखेर मनलाई नियन्त्रण गरेर काम क्रोध लोभ मोहदेखि माथि बसेर निर्ममः शान्तो ब्रह्मभूया, निर्ममः कसैले ममत्वदेखि त्यागी भएर ममत्वलाई छोडेर मेरो छोरा, मेरो श्रीमती, मेरो बाउ, मेरो घर, के मेरो, केही पनि मेरो छैन, सबै छोडेर जानुहुन्छ तपाईँ। यो सबैदेखि माथि उठेर जो व्यक्ति हुन्छ, जो ज्ञानी भनिन्छ, त्यो ज्ञानी व्यक्तिलाई ब्रह्मभूत अवस्था भनिन्छ। ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न कांक्षति। त्यस्तो ब्रह्मभूत अवस्थामा बसेको व्यक्ति न शोचति, शोक पनि गर्दैन, न कांक्षति, समः सर्वेषु भूतेषु, सबै जीवात्माहरूप्रति सम रहन्छ। मदभक्तिं लभते पराम भन्नुहुन्छ भगवानले। यो चारवटा श्लोक बताउनुहुन्छ रामानन्द राय। अनि भगवान श्री चैतन्य महाप्रभु उहाँ सुन्नुहुन्छ, मुस्कुराउनुहुन्छ अनि भन्नुहुन्छ यो श्लोक त ठिक छ, तर यहाँ ज्ञान पस्यो, ज्ञान, मलाई ज्ञान पनि चाहिँदैन। भन्नुहोस् है, भक्ति मार्गमा ज्ञानको पनि आवश्यकता छ। उद्धव भगवान श्री कृष्णका काकाका छोरा, उनी स्वर्गलोकबाट पढेर आएका थिए। उनका गुरु त बृहस्पति थिए। त्यस्ता पढेका ज्ञातालाई पनि भगवान श्री कृष्णले ज्ञान प्राप्त गर्नको लागि अंगूठा छाप गोपीहरूका पठाइदिनु भएको थियो। ज्ञान भनेको के हो त? यही कुरा खोजी गर्दै हुनुहुन्छ चैतन्य महाप्रभु। उहाँले भन्नुहुन्छ यसमा ज्ञान आयो, अझै अगाडि बढ। अब यो पनि मन परेन के चैतन्य महाप्रभुलाई। त्यसपछि रामानन्द राय अगाडि बढ्नुहुन्छ। अब के भन्ने, समस्त शास्त्र बनिसक्यो। अनि उनी श्रीमद् भागवततिर लाग्नुहुन्छ। भागवत भनेपछि स्पेशलाइजेसन हो कि भक्ति मार्गमा। अनि भागवतमा गएर उहाँले भागवतको 10औं स्कन्धको 13औं अध्यायको तेस्रो श्लोक भन्नुहुन्छ, ज्ञाने प्रयासम उदपास्य नमन्त एवं जीवन्ति सन्मुखृतां भवदीय वार्ता स्थान स्थितः श्रुतिगतां तनुवात्मनोभिर ए प्रायशो अजितो जितो अपि असीतै सत्रिलोकता। अर्थात् ज्ञाने प्रयासम उदपास्य, ज्ञान स्यान छोडिदेऊ, नमन्त भगवानलाई नमन गर, स्थान स्थितः श्रुतिगतां, एउटा मनमा स्थिर रहेर, मनलाई स्थिर राखेर, श्रुतिगतां, श्रुति शास्त्रहरूको श्रवण गरेर, तनुवाक मनोभिर, यो मन वचन कर्मले आफूलाई भगवान श्री कृष्णमा लगाऊ। त्यसो गरे भने ए प्रायशो अजितो जितो अपि असि, त्यस अजित कृष्ण, जित्नै नसकिने कृष्णलाई पनि जित्न सकिन्छ। मैले भागवत भन्नुहुन्छ
यो सुनेपछि यसमा ज्ञान छोडेर भगवान श्रीकृष्णलाई मन वचन कर्मबाट प्रेम गर भन्ने प्रेमको शब्द सुरुवात भयो। अनि चैतन्य महाप्रभु भन्नुहुन्छ आहा हा हा मलाई मन पर्यो, अगाडि बढ अगाडि बढ अगाडि बढ, मन पर्यो। त्यसपछि उहाँ भन्नुहुन्छ प्रेम भोकको कुरा गर्नुहुन्छ। रामानन्द रायले प्रेम भएर हुँदैन, प्रेमको भूख हुनु पर्यो। अघाएको व्यक्तिको अगाडि 84 व्यञ्जन ल्याइदियो भनेदेखि त्यसलाई के मतलब होला? अहिले विभिन्न पन्थहरू निस्केका छन् जसले भगवानलाई साक्षात दर्शन गराउने कुरा गर्दछन्। मानौ तपाईँको अघि भगवान प्रकटले हुनुभयो भने तपाईँको शरीरमा प्रेम भूख भएन भने के गर्नुहुन्छ? यसो होइन, ए ल राम्रो रहेछ, ठुलो रहेछ, राम्रो लुगा लाएर रहेछ, त्यही त भन्ने हो। प्रेम हुनु पर्यो नि, भूख हुनु पर्यो नि। प्रेम भूखको कुरा गर्नुहुन्छ। चैतन्य महाप्रभु झन् मन पराउनुहुन्छ, ओहो हो प्रेम प्रेम प्रेम, यस लभ, दिस इज वाट इज भक्ति योगा। अगाडि बढ प्रेम। त्यसपछि दास्य रसमा जानुहुन्छ। अनि श्रीमद् भागवत महापुराणको दुर्वासा ऋषिले भन्नुभएको यो श्लोक भन्नुहुन्छ यन्नाम श्रुति मात्रेण पुमान् भवति निर्मलः तस्य तीर्थवतः किं वा दासानाम अवाश्यते। भागवत 9 स्कन्धको 5औं अध्यायको 16औं श्लोक। अर्थात् यन्नाम श्रुति मात्रेण, जसको नाम सुन्ने मात्रै, श्रुति मात्रै गरेर पुमान् भवति निर्मलः, रे त्यो व्यक्ति निर्मल हुन्छ। तस्य तीर्थपदः, उ त प्रत्येक पाइलाको जुन छाप हुन्छ त्यो त उसको लागि तीर्थ हुन जान्छ। किं वा दासानाम अवाशिष्यते, यस्तो दास्य भावमा रहेका व्यक्तिहरूलाई अरू के चाहियो? दास्य भावको पराकाष्ठ लक्ष्मणले देखाएका छन्। भगवान रामचन्द्र प्रत्येक पाइला हिँड्दाखेरि प्रत्येक पाइलालाई ढोक्दै हिँड्थे अरे उहाँ। दास्य भावमा हुनुहुन्छ हनुमानजी, सदैव उहाँको मुनमा दास्य भावमा भगवान श्री रामचन्द्र हुनुहुन्छ। त्यसपछि रामानन्द रायलाई अझै मन पर्यो दास्य भाव, अझै अगाडि जाऊ। त्यसपछि रामानन्द राय जानुहुन्छ सख्य भावमा अनि भन्नुहुन्छ इत्थम सताम ब्रह्म सुख अनुभूत्या दास्ये गतानाम परदेवतेन माया आश्रिताम नरदारकेन साकम बिजहु कृत पुण्य पुञ्जाः। भागवत 10औं स्कन्धको 12औं अध्यायको 11औं श्लोक। अर्थात् इत्थम सताम ब्रह्म सुख अनुभूत्या, जो सतगुणमा छ उसले ब्रह्मको सुख प्राप्त गर्दछ। दास्य गतनाम परदेवतेन, जो दास्य भावमा छ उसले आफ्नो देव प्राप्त गर्दछ। यान्ति देवव्रता देवान् पितृन् यान्ति पितृव्रता भूतानि यान्ति भूतेज्य यान्ति मध्याजिनोपि माम। गीता 9:25। यान्ति देवव्रता, जसले देवताको पूजा गर्छ देवताकै जान्छ, जसले भूतको पूजा गर्छ भूतकै जान्छ, जसले पितृका पूजा गर्छ पितृकै पूजा गर्छ, जसले मेरो पूजा गर्दछ म कहाँ आउँदछ। माया आश्रिताम नरदारकेण, जो मायामा आश्रित छ, जो यस संसारलाई भगवान छैन भन्दै हिँड्छ, त्यसले नरदारकेण, उसले भगवानलाई मान्दैन भने साकम बिजहु कृत पुण्य पुञ्जा। तर हेर त यी सखाहरू, यी गोपहरूलाई हेर, यी गोपीहरूलाई हेर, यिनीहरूले के कृत्य त्यस्ता गरेका थिए कि भगवान श्रीकृष्णसँग खेल्ने मौका पाइरहेका छन्, भगवान श्रीकृष्णलाई घोडा बनाइरहेका छन्। के गरेका छन् त्यस्ता? यो सख्य भाव। अर्थात् सख्य भावमा उसले भगवान श्रीकृष्ण अनन्त कोटि ब्रह्माण्ड नायक, सर्वद्रष्टा, सर्वनियन्ता, सर्वेश्वर, सर्वज्ञानी, सर्वातीत, सर्वदेव पूज्य, सर्वेश्वर, अनन्त कोटि ब्रह्माण्ड नायक यस्ता श्रीकृष्णलाई त घोडा बनाउँदैछन्। त्यसपछि यो प्रश्न सुनेपछि चैतन्य महाप्रभु खुसीले गदगद हुनुहुन्छ। अझै अगाडि बढ हे रामानन्द, अझै अगाडि बढ। अनि यसपछि रामानन्द रायले भन्नुहुन्छ किम करोद ब्राह्मण सेवम महोदयम यशोदा च महाभागा पपौ यस्याः स्तनम हरिः। अर्थात् यो यशोदा माताले के गरे कि यसको स्तन हरिले पान गरिरहेको छ। त्यस अनन्त कोटि ब्रह्माण्ड नायकले एक जीवात्माको स्तन पान गरिरहेको छ। त्यसपछि भन्नुहुन्छ नाइमम बिरिन्चो ना भव न श्रीरपि अङ्ग संश्रया प्रसादम लेभिरे गोपी यत्तत् पाप विमुक्तिदात। भागवत 10औं स्कन्धको 9 अध्यायको 20औं श्लोक। अर्थात् नाइमम बिरिन्चो ना भव न श्रीरपि अङ्ग संश्रया, रे नइमम बिरिन्चो भनेको ब्रह्माजी, न भव न श्री र न लक्ष्मी स्वयंले पनि त्यो प्राप्त गरेको छैन। यी नन्दले र
यशोदा मैयाले के गरेका थिए कि यिनीहरूले भगवान श्रीकृष्णको त्यो सौभाग्य प्राप्त गरे कि श्रीकृष्ण उनीहरूको गर्भमा पुत्र भएर आए। यो सुनेपछि चैतन्य महाप्रभु गदगद हुनुहुन्छ। उहाँले अझै अगाडि बढ भन्नुहुन्छ। त्यसपछि सुरु हुन्छ, उहाँले कुरा गर्नुहुन्छ श्रृङ्गार रसको, भगवान श्रीकृष्णसँग हुने प्रेममय रसको। नायम श्री यो अङ्ग उनितान्तर तेहि प्रसादः सो योषिताम नलिन गन्धरुचाम कुतो अन्याः रासो उत्सवस्य भुजदण्ड गृहीत कण्ठ लब्धाशिषाम योद्गात ब्रजवल्लभीनाम। भागवत 10औं स्कन्धको 47औं अध्यायको 60औं श्लोक। अर्थात् नायम श्री यो अङ्ग उनितान्त रतेहि प्रसाद, उसको शरीरमै निवास गर्ने श्री अर्थात् लक्ष्मीले पनि त्यो अवसर प्राप्त गरिनन्। सो योषिताम नलिन गन्धरुचाम कुतो अन्याः, स्वर्गका अप्सराहरूले पनि त्यो देवताहरूले पनि त्यो अवसर प्राप्त गरेनन्। रासो उत्सवो अस्य, रासको समयमा भुजगदण्ड गृहीत कण्ठ, भगवान श्रीकृष्णलाई अङ्कमाल गर्ने हैसियत प्राप्त गरिरहेका छन्। लब्धाशिषाम योद्गात ब्रजवल्लभीनाम, के हो यस्तो? अर्थात् भगवान श्रीकृष्णसँग हामी थोरै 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 गर्दै नजिक नजिक हुँदै गएर गोपी प्रेम सर्वश्रेष्ठ प्रेममा गरिन्छ। र ती गोपीहरूमध्ये पनि 108 गोपीहरू छन् अति सर्वश्रेष्ठ। ती 108 भित्र पनि अष्टगोपी, ललिता, विशाखा आदि अष्टगोपीहरू अति विशिष्ट छन्। र ती अष्टगोपीहरूमा पनि राधा त कृष्णै हुन्। राधा कृष्ण योर एकमासनम, एका बुद्धिः एकम मनः, एकम ज्ञानम एकात्मा, एकम पदम एकाकृतिः एकम ब्रह्म, अतएव द्वयोर न वेदः। राधोपनिषद। राधा कृष्ण तो एक हुन्, एक मन हो, एक ब्रह्म हो, एक आकृति हो, एक पाइला हो, एकै आत्मा हुन्। राधा भनेको को हो त भन्दाखेरि हामी जब जप गर्छौँ नि, हामी भगवान श्रीकृष्णको यहाँ आउनु भएको छ नि तपाईहरू, भगवान श्रीकृष्णको हो त्यो प्रेम प्राप्त गर्दाखेरि भगवान श्रीकृष्णको प्रेममय रसमा जब तपाईँ डुब्नुहुन्छ नि, जुन आनन्द प्राप्त हुन्छ नि, हो त्यो राधा तत्त्वको एक लेस मात्र हो। भगवान श्रीकृष्णको 3 शक्ति छ भनेर शास्त्र भन्दछ। विष्णु शक्ति परा प्रोक्ता, क्षेत्र व्याख्यान तथा परा, अविद्या कर्म संज्ञायाम तृतीयार शक्ति ऋष्यते। विष्णु पुराण 6:7-74। अर्थात् भगवानको 3 शक्ति छन्। यो आन्तरिक शक्ति जुन छ यो सच्चिदानन्दमय छ। त्यसैले भगवानलाई सच्चिदानन्दमय श्रीकृष्ण भन्छ। ईश्वरः परम कृष्ण सच्चिदानन्द विग्रह। यो सत चित र आनन्दमा पनि यो जुन सत र चित छ आनन्दको विशेषण मात्रै हो। सतको सार तत्त्वलाई सन्धिनी भनेर भनिन्छ, चितको सार तत्त्वलाई सम्बित भनिन्छ भने आनन्दको सार तत्त्वलाई लाधिनी तत्त्व भनिन्छ। यो सत जब चित र आनन्दमा गएर विलय हुन्छ त्यसलाई चिदानन्द विग्रह अर्थात् भगवान श्रीकृष्णको चिदानन्दमय रूप भनिन्छ भने सत र चित जब दुवै गएर भगवान श्रीकृष्णमा गएर विलीन हुन्छ त्यस्तो किसिमको भगवान श्रीकृष्णको विग्रहलाई आनन्दमय विग्रह भनिन्छ। त्यस आनन्दमय विग्रह भगवान श्रीकृष्णको जुन छ त्यसको सार तत्त्व जुन लादिनी हो, त्यो लादिनी शक्तिको पनि सार तत्त्वको हो राधा तत्त्व। जसरी फूलको सुगन्ध भने जस्तै भगवान श्रीकृष्ण अनि राधा। अनि हामी को हौं? तपाईहरू सबै आफ्नो शरीरमा कोही स्त्री हुनुहुन्छ, कोही पुरुष हुनुहुन्छ, कोही वृद्ध हुनुहुन्छ। तर तपाईलाई म प्रश्न गर्छु, तपाईको मृत्यु भएपछि तपाईँ स्त्री कि पुरुष? मेरो मृत्यु भएपछि म स्त्री कि पुरुष? यो शरीर जसमा मासुको लिङ्ग अथवा योनि छ, जसले हामीलाई पुरुष वा स्त्री भनेर छुट्याइरहेको छ, यो त हुँदैन नि। अनि को रहन्छ? तपाईँ आत्मा रहनुहुन्छ। त्यसैले पुरुष को हो त? शास्त्र भन्छ एक मात्र पुरुष हुनुहुन्छ, त्यो हो भगवान श्रीकृष्ण। अनि हामी सबै, चाहे म चाहे तपाईँ, हामी सबै आत्माहरू स्त्री हौं। भगवान श्रीकृष्णको स्त्री हामी हौं, अर्थात् स्त्रीको व्याकरणीय अर्थ हुन्छ सेविका। हामी सेविका हौं उहाँको, भगवान श्रीकृष्णको। र जसले यो अर्थ बुझ्यो त्यो त्यस रासमा शान्त, दास्य, सख्य
वात्सल्य अनि श्रृङ्गार रस हुँदै भगवान् श्रीकृष्णका पुग्दछ। अर्थात् हामीहरू आफूलाई आत्मा बुझ्नु पर्यो। हामी भगवान् श्रीकृष्णको सेविक हौँ, हामी कुनै पुरुष वा स्त्री होइनौँ। यो त क्षणिक यहाँ आयौँ र जसले यो कुरा बुझेन, जसले आफ्नो स्वतन्त्रता चाह्यो, जसले आफ्नै पुरुषार्थ गर्न चाह्यो, ऊ त्यस्ताहरू यस लोकमा आउँछन्। यस्ता नक्कली मासुले भनेको पुरुष र स्त्री शरीरमा, र रासलीला भनेको त्यो हो जहाँ त्यस्ता आत्माहरू जसले भगवान् श्रीकृष्णलाई आफ्नो पुरुष माने तिनीहरूसँगै भगवान् श्रीकृष्ण रमाउनुहुन्छ, सँगै खेल्छन्। यही नै हो रासलीलाको वास्तविक रहस्य। तसर्थ हामी यहाँ सबै उपस्थित भएका छौँ। हाम्रो अन्तिम लक्ष्य भगवान् श्रीकृष्ण प्राप्ति गर्नु हो। हामी भगवान् श्रीकृष्णका स्त्री हौँ, आत्मीय रूपमा हामी भगवान् श्रीकृष्णकै हौँ। यो कुरा त भित्र राख्नु पर्यो। श्रीकृष्णका जाउँ, यो कुरा याद गरौँ। तपाईँहरू पनि अवश्य भगवान् श्रीकृष्णलाई प्राप्त गर्नुहुनेछ। शान्त दास्य सख्य वात्सल्य अनि श्रृङ्गार रस हुँदै त्यस रासलीलामा रास गर्ने अनि भुजदण्ड गृहीत कण्ठ भगवान् श्रीकृष्णलाई घोडा बनाउने हो कि अथवा भगवान् श्रीकृष्णसँग प्रेममय वातावरणमा आलिङ्गन भएर लिप्त भएर भगवान् श्रीकृष्णसँग प्रेममय वातावरणमा रमाउने हो कि यो यसलाई नै ज्ञान भनिन्छ। यसलाई नै अस्तोमा सतोगमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय। मृत्योर्मा अमृतम गमय भनेको अमृतमय हुने, अर्थात् कहिले पनि मृत्यु नहुने, भगवान् श्रीकृष्णका जाने। माम उपेत्य कौन्तेय पुनर्जन्म न विद्यते। जसले मलाई प्राप्त गर्दछ त्यसको पुनर्जन्म हुँदैन। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरे कृष्ण।